नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना भाइरस विरुद्धको खोप लगाउन खुलेका दाङका विद्यालयहरूमा खोप अभियान सकिँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राष्ट्रिय युवा संघ नेपालद्वारा नारायणपुरमा रक्तदान। भोलि हुन गइरहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनको तयारी पूरा। दाङको टरीगाउँ विमानस्थलको विकासका लागि आइतबार तुलसीपुरमा सर्वपक्षीय बैठक बस्दै। राष्ट्रिय भूमि आयोगद्वारा बबई गाउँपालिकामा स्थलगत अनुगमन। र दाङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विरोधमा इन्धन डिपो कार्यालय घेराउ। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीलाई प्रधानमन्त्री देउबाको सम्मान। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,794 पुगेको छ। शुक्रबार 8,425 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 56,457 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 6,655 पीसीआर तथा 4,418 एन्टिजेन परीक्षण भएको छ। राष्ट्रिय भूमि आयोगको टोलीले बबई गाउँपालिकामा स्थलगत अनुगमन गरेको छ। बबई गाउँपालिकामा हालसम्म भएका सुकुम्बासी समस्या समाधानका लागि भएका कामहरूको स्थलगत अनुगमन गरिएको हो। राष्ट्रिय भूमि आयोग गठन भएर सम्झौता भएपछि पहिलो पटक बबई गाउँपालिकामा स्थलगत अनुगमन गरिएको हो। आयोगका विज्ञ सदस्य टेकबहादुर शाह, कर्मचारी मणि रेग्मीको टोलीले अनुगमन गरेको हो। बबई गाउँपालिकाले 2077 साल कार्तिक महिनादेखि भूमिको समस्या समाधानका लागि काम गर्दै आएको छ। पहिलो पटक सेवा सुरु गरेको गाउँपालिकाले दोस्रो पटक 2078 साल पुस 24 गते सम्झौता गरेका कामलाई जारी राखेको छ। बबई गाउँपालिकाले हाल बस्ती स्तरमा पुगेर जग्गा नापी कार्यलाई जारी राखेको छ। जग्गा नापी गर्नका लागि 4 वटा टोली गाउँपालिकाले खटाएको छ। पहिलो चरणमा गाउँपालिकाले वडा नम्बर 1 मा जग्गा नापी गरिसकेको छ। 2, 3 र 4 मा अन्तिम चरणमा नापीको काम रहेको छ। यस्तै वडा नम्बर 5, 6 र 7 मा पनि नापी गरिने गाउँपालिकाले जनाएको छ। पहिलो चरणमा गाउँपालिकाले 556 परिवारलाई लाल पूर्जा वितरणको तयारी गरेको अध्यक्ष भुवनेश्वर पौडेलले जानकारी दिनुभएको छ। 12 देखि 18 वर्ष मुनिका उमेर समूहका बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउन खुलेका दाङका विद्यालयहरूमा खोप अभियान सकिँदैछ। गत 16 गतेदेखि सुरु भएको खोप अभियान 8 वटा स्थानीय तहमा आजदेखि सकिनेछ भने घोराही र तुलसीपुरमा भने भोलिसम्म लगाइने स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालय दाङका प्रमुख शाहीका अनुसार जिल्लामा हाल 12 वर्षदेखि 17 वर्ष उमेर समूहका पहिलो 69,696 जनाले कोरोना विरुद्धको खोप लगाएका छन् भने 22,455 जनाले दोस्रो खोप लगाएका छन्। यसपछि 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउने तयारी भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। दाङमा अहिलेसम्म 88% नागरिकले कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका छन्। स्वास्थ्य कार्यालय दाङका अनुसार पहिलो डोज खोप लगाउने 88% र दोस्रो डोज लगाउने 61% रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी निकट संयुक्त मोर्चाहरूले नेपाल आयल निगमको दाङ स्थित तुलसीपुर इन्धन डिपो कार्यालय घेराउ गरेका छन्। शुक्रबार 1 घण्टा इन्धन डिपो कार्यालय घेराउ पछिको विरोध सभालाई सम्बोधन गर्ने वक्ताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता नलिए अझ कडा संघर्षका कार्यक्रमहरू गर्ने चेतावनी दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अखिल क्रान्तिकारीको केन्द्रीय सचिवालय सदस्य एवं लुम्बिनी प्रदेशका इन्चार्ज दीपकले शान्तिपूर्ण ढंगले मूल्य वृद्धि फिर्ताको आन्दोलनलाई नटेरे आयल निगमलाई जनतालाई ध्वस्त पार्ने चेतावनी दिनुभएको थियो। नेता विष्टले 84 रुपैयाँमा किनेको पेट्रोल 142 रुपैयाँमा बेच्दा समेत घाटा हुन्छ भनेर आयल निगमले जनताको आँखामा छारो हालेको समेत बताउनु भएको छ। उहाँले दलाल सत्ताले जनताको धैर्यता तोड्न
गर्न खोजिरहेको बताउँदै जुन दिन आफूहरूको धैर्यताको सीमा तोडिन्छ सत्ताले आन्दोलन थेक्न नसक्ने चेतावनी समेत दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै श्रमिक समुदाय मोर्चा नेपालका केन्द्रीय सदस्य सुरजले नेपाली जनताको उठीपास गराउने गरिएको मूल्य वृद्धि, महँगी, भ्रष्टाचार, कमिसनखोरका विरुद्ध आफूहरू जुनसुकै मूल्य चुकाउन तयार भएको तर दलाल पुँजीवादी सत्ताको हरकत सहेर नबस्ने बताउनु भएको थियो। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै युवा संगठन नेपालका केन्द्रीय सदस्य एवं दाङ जिल्ला इन्चार्ज मनोजले नेपाली श्रमजीवी लाखौं युवाहरू यति बेला मूल्य वृद्धिको विरोधमा सड़कमा संघर्ष गरिरहेको बताउनु भएको थियो। उहाँहरूले युवाहरूको आन्दोलनप्रति राज्य बारम्बार बेखबर बनिरहेको स्मरण गर्दै मूल्य वृद्धि तत्काल खारेज नगरे भ्रष्ट आयल निगमले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिनुभएको थियो। नेता मनोजले आफूहरूले शान्तिपूर्ण ढंगले उच्च लोकतान्त्रिक प्रयोग गरी जनमत संग्रह मार्फत वैज्ञानिक समाजवादको एजेन्डा लिएर अघि बढेकाले एकपटक नेपाली जनतालाई व्यवस्था चुन्ने अधिकार दिनुपर्ने बताउनु भएको थियो। आयल निगम घेराउ पछिको विरोध सभालाई अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघका केन्द्रीय सदस्य सञ्जयले सहजीकरण गर्नुभएको थियो। हिउँदे वर्षातका कारण दाङमा झण्डै 3 करोड इँटामा क्षति भएको छ। बिहीबारदेखिको वर्षातका कारण तयारी अवस्थामा राखिएका काँचा इँटामा क्षति पुगेको दाङ देउखुरी इँटा व्यवसाय संघका अध्यक्ष प्रेमनाथ योगीले जानकारी दिनुभएको छ। जिल्लाका विभिन्न स्थानमा इँटा उद्योगमा तयारी अवस्थामा राखिएका झण्डै 3 करोड इँटा पूर्ण रूपमा नष्ट हुँदा 30 करोड मूल्य बराबरको क्षति भएको उहाँले जानकारी दिनुभएको छ। पकाउनका लागि तयारी अवस्थामा राखिएका काँचो इँटा हिउँदे वर्षाले गर्दा सबै कामै नलाग्ने गरी क्षति भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार एउटा उद्योगमा तयारी अवस्थामा राखिएका काँचो इँटा झण्डै 9 देखि 15 लाखसम्मको क्षति भएको छ। हिउँदे वर्षातले सबैभन्दा धेरै तुलसीपुर क्षेत्रका इँटा उद्योगमा क्षति पुगेको छ। विगतमा जस्तै यो वर्ष पनि हिउँदे वर्षातले इँटामा ठूलो क्षति पुगेको उहाँले बताउनुभयो। इँटा ठूलो मात्रामा क्षति पुगेकाले अबको केही दिनमा इँटाको अभाव हुन सक्ने उहाँको भनाइ छ। हाल जिल्लामा 35 वटा इँटा उद्योग रहेका छन्। तीमध्ये केही इँटा उद्योग बन्द हुने अवस्थामा पुगेका छन्। कच्चा पदार्थको अभाव तथा पटक पटक हिउँदे वर्षातका कारण नोक्सान, कोरोना महामारी लगायतका कारणले बन्द हुने अवस्थामा पुगेको संघका अध्यक्ष योगीले बताउनुभयो। यसअघि संघले इँटाको कच्चा पदार्थको मूल्य बढेको भन्दै इँटाको मूल्य बढाएको थियो, जसमा 1 नम्बर इँटाको प्रति मूल्य 16, 2 नम्बर इँटाको प्रति 12 र 3 नम्बर इँटाको प्रति 10 रुपैयाँ निर्धारण गरिएको थियो। दाङ जिल्ला अदालतमा चालू आर्थिक वर्षको पुस मसान्तसम्म अदालतमा रहेका नयाँ पुराना गरी 3355 वटा मुद्दा मध्ये 1435 वटा मुद्दा फर्चोट भएको छ। अदालतले आज पत्रकारहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा न्यायाधीश रितेन्द्र थापाले चालू आर्थिक वर्षको पुस मसान्तसम्म सबैभन्दा धेरै 876 वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएकोमा 512 वटा मुद्दा फर्चोट भएको जानकारी दिनुभएको छ। त्यस्तै जबरजस्ती करनीका 158 मुद्दामा 71 फर्चोट, अंश मुद्दामा 369 वटा दर्ता भएको र 138 मुद्दा फर्चोट भएको छ। 206 वटा मुद्दा लेनदेनको रहेकाले 114 वटा फर्चोट, लागू औषधका 73 मुद्दा दर्ता भएकोमा 21 वटा फर्चोट भएको, कर्तव्य ज्यान मुद्दामा 90 वटा दर्ता भएकोमा 30 फर्चोट, सवारी ज्यानमा 90 मुद्दामा 30 फर्चोट, 55 वटा बाल विवाह र बहुविवाह मुद्दामा 22 वटा फर्चोट भएको अदालतले जानकारी दिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राष्ट्रिय युवा संघ नेपाल दाङले नारायणपुरमा रक्तदान गरेको छ। सरकारले जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता र स्थानीय तहको चुनाव समयमै गर्न माग गर्दै रक्तदान गरिएको राष्ट्रिय युवा संघका केन्द्रीय स्थायी कमिटी सदस्य माधव वलीले जानकारी दिनुभएको छ। रक्तदान कार्यक्रममा 50 जना युवाहरूले रक्तदान गरेका थिए। युवा संघ दाङका अध्यक्ष देवु बस्नेतको अध्यक्षता तथा एमाले दाङका जिल्ला संगठन कमिटी अध्यक्ष हुकुम बस्नेतको प्रमुख अतिथितामा भएको रक्तदान कार्यक्रममा एमाले दाङका सचिव मनोहर बुढाथोकी, युवा संघ केन्द्रीय सदस्य शिव श्रेष्ठ, अनेरासुयोका केन्द्रीय सदस्य वर्षात भण्डारी लगायतले टायर जलाउने र चक्काजाम गर्ने भन्दा पनि रचनात्मक काम गरेर गठबन्धन सरकारको विरुद्ध जनतालाई जागरूक गराइरहेको बताउनु भएको थियो।
दाङको एकमात्र टरीगाउँ विमानस्थलको बृहत्तर विकासका लागि तुलसीपुर उद्योग वाणिज्य संघले निरन्तर चासो व्यक्त गर्दै आएको छ। अस्तव्यस्त रहेको टरीगाउँ विमानस्थलको स्तरोन्नति सहित सहुलियत भाडा दरमा सुचारू गर्न आइतबार फेरि तुलसीपुर उद्योग वाणिज्य संघले सर्वपक्षीय सर्वदलीय बैठकको आह्वान गरेको छ। स्थानीय प्रदेश र संघीय सरकारले दाङमा रहेको विमानस्थलको विकासमा कुनै भूमिका खेल्न नसकेको भन्दै पुनः निजी क्षेत्रले चासो लिनु परेको तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसेले जानकारी दिनुभएको छ। यता वाणिज्य संघका अध्यक्ष चालिसे र महासचिव विनिल केसीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आइतबार दिउँसो 1 बजे तुलसीपुर उद्योग वाणिज्य संघको सभा हलमा उपस्थितिका लागि सरकारवाला सबैलाई आह्वान गरेका छन्। लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको नेतृत्व चयनका लागि भोलि मतदान हुँदैछ। लमहीको सार्वजनिक बगैंचामा बिहान 8 बजेबाट मतदान शुरू हुने निर्वाचन संयोजक कुलचन्द्र पौडेलले जानकारी दिनुभयो। लमही खानेपानीको नेतृत्वका लागि संयुक्त लोकतान्त्रिक प्यानल गठबन्धनको तर्फबाट जंगबहादुर चौधरीको नेतृत्व र लोकतान्त्रिक प्रगतिशील प्यानल नेकपा एमालेको तर्फबाट सनम कुमार पौडेलले उम्मेदवारी दिनुभएको छ। त्यसैगरी संयुक्त लोकतान्त्रिक प्यानल गठबन्धनको तर्फबाट उपाध्यक्षमा सीता देवी चौधरी, सचिवमा वसन्त आचार्य, कोषाध्यक्षमा वासु गौतम, सदस्यमा किरण चौधरी, ज्ञानेन्द्र स्वर्णकार, शिवा चौधरी, सीता खत्री पोखरेल, जगनारायण चौधरीले उम्मेदवारी दिनुभएको छ। यस्तै लोकतान्त्रिक प्रगतिशील प्यानल नेकपा एमालेको तर्फबाट उपाध्यक्षमा श्यामकला भूषाल, सचिवमा दशरथ घिमिरे, कोषाध्यक्षमा देवमणि चौधरी, महिला सदस्यमा विमला डाँगी, सरस्वती पुनमगर, धनमाया चौधरी, श्रीधर पौडेल, पप्पू डाँगीको उम्मेदवारी रहेको छ। लमही खानेपानीको नेतृत्वका लागि संस्थाका निवर्तमान सचिव सनम कुमार पौडेल र कोषाध्यक्ष जंगबहादुर चौधरीले प्यानल नै बनाएर चुनावी मैदानमा उत्रिएका छन्। माघ 22 गते हुन गइरहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनको तयारी पूरा भएको छ। निर्वाचनका लागि आवश्यक सामग्री सहित कर्मचारी टोली मतदान स्थलमा पुगिसकेको निर्वाचन संयोजक कुलचन्द्र पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन सम्बन्धी प्रशिक्षण लिएर मतपत्र, परिचय पत्र लगायत आवश्यक सामग्री सहित मतदान स्थल पुगेका कर्मचारी अहिले मतदाता परिचय पत्र वितरणको काम गरिरहेका छन्। लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा 4277 जना मतदाता रहेका छन् भने लमहीको सार्वजनिक बगैंचामा मतदान केन्द्र तोकिएको छ। मतदान केन्द्रमा निर्वाचन संयोजक सहित अन्य कर्मचारी परिचालन गरिएको छ। यस्तै लमही खानेपानी निर्वाचनको सुरक्षाका लागि सम्पूर्ण तयारी पूरा भएको निर्वाचन समितिले जनाएको छ। अति संवेदनशील र सामान्य क्षेत्रको पहिचान गरी सुरक्षा व्यवस्था मिलाइएको समितिका संयोजक कुलचन्द्र पौडेलले बताउनुभयो। उहाँका अनुसार मतदान केन्द्रमा सुरक्षा व्यवस्था तैनात गरिएको छ। शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निष्पक्ष निर्वाचन सम्पन्न गराउन नेपाल प्रहरी परिचालन गरिएको छ। शनिबार हुन गइरहेको लमही खानेपानी निर्वाचनमा 9 पदका लागि संयुक्त लोकतान्त्रिक प्यानल र लोकतान्त्रिक प्रगतिशील प्यानल नेकपा एमालेको तर्फबाट 18 प्रतिस्पर्धी रहेका छन्। बेलुकी 4 बजे मतदान सकिएपछि निर्वाचन समिति र उम्मेद्वारहरूको छलफलपछि सहमति गरेर मतगणना अगाडि बढाइने निर्वाचन समितिले जनाएको छ। नेपाल राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका मुख्य प्रशिक्षक अल्मुताइरीले नेपालको फुटबल क्षेत्रका गतिविधिबारे प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको छ। उहाँले नेपाली फुटबल खेलाडी मेहनती रहेको बताउँदै अन्तर्राष्ट्रिय एक्सपोजरको आवश्यकता रहेको बताउनु भएको थियो। सरकारले अल्मुताइरीलाई आज सम्मान गरेको थियो। साफ च्याम्पियनशिपको फाइनल पुग्न सफल नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीलाई प्रधानमन्त्री देउवाले सम्मान गर्नुभएको हो। सो अवसरमा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको पनि उपस्थिति रहेको थियो। शुक्रबारै अल्मुताइरीले नेपाल महिला भलिबल राष्ट्रिय टिमका खेलाडीहरूसँग पनि बालुवाटारमा भेट गरेका थिए। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2526 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कोरोना भाइरस विरुद्धको खोप लगाउन खुलेका दाङका विद्यालयहरूमा खोप अभियान सकिँदै। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा राष्ट्रिय युवा संघ नेपालद्वारा नारायणपुरमा रक्तदान।
भोलि हुन गइरहेको लमही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको निर्वाचनको तयारी पूरा। दाङकुटरी गाउँ विमानस्थलको विकासका लागि आइतबार तुलसीपुरमा सर्वपक्षीय बैठक बस्दै राष्ट्रिय भूमि आयोगद्वारा बबई गाउँपालिकामा स्थलगत अनुगमन। र दाङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विरोधमा इन्धन डिपो कार्यालय घेराउ। नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अल्मुताइरीलाई प्रधानमन्त्री देउबाको सम्मान। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोकामगलाई पनि बिदा दिनुहोस्। नमस्कार।